बैतडीका अधिकांश किसानहरूले बारीमा कोदो, मादुरो, जहुँ, काउनु, गहुँ प्रजातिका अन्नहरू लगाउँथे। यस्ता अन्न पौष्टिक तत्त्वको रूपले पनि महत्त्वपूर्ण मानिन्छन्। तर पछिल्लो समय गाउँमा युवाहरूको अभाव र खेतीपाती समेत कम हुँदै गएपछि कोदो र मादुरोको पक्कड क्षेत्र रहेको सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा यी बालीहरू लोप भएका छन्। नव पुस्तामा कोदो र मादुरोको महत्त्व समेत जानकारी नरहेको स्थानीयको भनाइ छ। त्यो अवस्था भनौँ, पहिले थियो हजुर, यो मुद्रो लाउँछ खेतीबारी मुद्राकै हुन्छ। अब बढीमा यी घोकाको छ भनौँ अहिले, त्यही फाइदा यहीमा हुन्छ। त धान, मकै जस्ता कोदो, मादुरो, जौ खेतीबाट फाइदा नपुग्ने भएकाले आकर्षण हराउँदै गएको किसानहरूको बुझाइ छ। पछिल्लो समय गाउँघरमा गाई भैँसी जस्ता पशुपालन कम भएकाले उब्जाउमूलक खेती कम भएको हो। मादुरो, कोदो र जौ जस्ता अन्नबाट बन्ने अधिकांश परिकारहरू घिउ, मोही तथा दुग्धजन्य पदार्थबाट मात्रै सम्भव हुने भएकाले एउटाको अभावमा अर्को उत्पादनको पनि अभाव हुने गरेको छ। अब उति भुइँसा पाल सकेन भए छाँचैमा बन्ने चिज बढीमा झारपातै कमी हुने भए त हिसाबले कम गति भए। बैतडीको तल्लो सोराड क्षेत्रमा पर्ने शिवनाथ र पञ्चेश्वर गाउँपालिकामा अहिले कहीँ कतै मात्रै यस्ता अन्नको खेती हुने गरेको छ। एउटा त यी अन्नबाट पाइने पौष्टिक तत्त्वको बारेमा किसानहरूलाई जानकारी नभएकाले यो खेती लोप भएको कतिपयको बुझाइ छ। त्यसैले परम्परागत बालीहरूको महत्त्वका बारेमा जानकारी गराई यी बालीहरूलाई व्यवस्थित तरिकाले उत्पादन, बजारीकरण र यसबाट बन्ने विभिन्न परिकारहरूको बारेमा जानकारी गराई यस्ता बालीहरूलाई संरक्षण गर्न जरुरी छ। प्रेम भाट, बैतडी।